हामीले अघि नै नारा लाउँदै आयौँ भ्रष्टाचारीलाई कारवाही गर्नुलाई। देव भागवत के भन्नुहुन्छ, म जङ्गे पनि गर्दिनँ, जङ्गे पनि गर्दिनँ। मालिकको नाकमा बसेको झिङ्गा थपाउँदा मालिकै नाक काट्नेहरू। काङ्ग्रेसको नेताको कुरा सुन्नुभयो होला नि, म यही सभाबाट कम्युनिस्टको नेताहरूलाई भन्न चाहन्छु, कोही पनि आज इमान्दार कम्युनिस्ट नेता छ यो देशमा भने त्यो एमाले जतिको बेइमान पार्टीहरूको चाहिँ। म शिक्षा मन्त्री भएर जाँच लिने, उहाँ जेलमा बसेर जेल बसेर जति सबैको लेख्ने जाँच लिने मन्त्री मै हुँ। भाइस चान्सलर अफ द जेल युनिभर्सिटी यही हुनुहुन्छ। प्रधानमन्त्री भएको एक दिनमा भोलिपल्ट पहिलो काम यो देशको सरकारले के गर्यो, 10 लाख जरिवाना धरोटी विलिङमा राखेर फेरि अदालत बसेर दिसाफ गरेर उहाँलाई रिहा गरेको पहिलो काम यो देव सरकार। गाउँ गाउँको स्वास्थ्य चौकी पड्गायो माओवादी, स्वास्थ्य चौकी पड्गाएपछि ठुलो अस्पताल बनाए भेट्दा राम्रै हुन्छ। राष्ट्रिय शक्ति नेपालले त्यो 96 वटा लुटिएको बैङ्कको हिसाब लिएरै राजाको हो, रानीको हो या माओवादीको हो, कसको हो यो? माओवादीको। यसको हिसाब पनि नबुझाइ सुख नपाउला याद राख। त्यो फेसबुकमा हेरी लु हामी आन्दोलनकारीलाई साह्रै हेर्ने भए हामी यति त्यस्तो दिने हेर्ने हो देखा जाएगा भनेर धम्की लागेको छ एकजना सोनाम धन्यवाद। यो कसलाई धम्की लागेको होला? श्री राजभाइ श्रेष्ठ दाई, मञ्चमा आसीन विशिष्ट पाहुनागण, आदरणीय गुरुवर्ग, राष्ट्रिय शक्ति नेपालका नेतृत्वगण, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मित्र पत्रकार बन्धुहरू, मलाई आज दुईटा कुराले जिन्दगीको असाध्य ठुलो खुसी लागिराखेको छ। बिहान घरबाट निस्किने बेलामा मलाई 3-4 दिन अघि अफिसमा मिटिङ गर्दाखेरि हाम्रो सुरक्षा संयन्त्रको प्रमुख आदरणीय कर्णल मोहन गुरुङजीले अध्यक्षजी 4 गते बिहान घरबाट निस्किँदाखेरि पशुपतिनाथलाई सम्झेर निस्किनु होला है भन्नुभएको थियो। मैले सम्झिने मात्रै किन, म पूजै गरेर बिन्ती गरेरै आउँछु नि भनेको थिएँ। मैले आज त्यसै गरेँ। श्रावणको महिना भगवान् पशुपतिनाथलाई प्यारो महिना, बिहानदेखि बेलुका पानी पर्या भए पनि हामीले केही भन्न नसक्ने महिना। त्यस्तो बेलामा आज भगवान्को समेत जुन आशीर्वाद भएको छ, म मलाई त्यो बाटो सिकाइदिने सुरक्षाको खर्साबलाई धन्यवाद दिँदै भगवान्प्रति आसक्ति व्यक्त गर्न चाहन्छु। धन्यवाद। अघि मलाई अलिकति दुःख पनि लागेको छ, मभन्दा अगाडि बोल्ने साथीहरूलाई चाँडो गर्नुहोस् चाँडो गर्नुहोस् भनेर मैले पछाडिबाट अलिकति पुच्छर निमर्थेँ, पानी भर्न परिहाल्ला र म बोल्न नपाउँला भनेर। अहिले त घाम लागेर फसार्नु, भाग्य मानेको हुँदै कमारो भने यही। देशभरिका साथीहरू बाटो बाटोमा अड्किनु भएको छ। साथीहरू, मैले उहाँहरूलाई भनेको छु, हामीलाई एभेन्यू टिभीले
र यम टिभीले मिथिला टिभीले लाइभ गरिदिने भएको छ। यो लाइभ गर्नलाई बहुतै धेरै पैसा खर्च हुन्छ, हेर्नुहोस् धेरै लाखौँ खर्च हुन्छ स्याटेलाइटको समय किन्नलाई। तर सौभाग्यले हाम्रो यो अभियान प्रतिको माया स्नेह र विश्वासले यी दुवै टिभीले हामीलाई यो काम निशुल्क गरिदिनु भएको छ। म यहाँहरू सबैको तर्फबाट यो दुवै टिभीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। देशभरिबाट अहिले हामीलाई खबर आइराखेको छ, अझै पनि ठाउँ ठाउँमा साथीहरू अड्किनु भएको छ, कहीँ बाटोको कारणले अड्किनु भएको छ, कहीँ पहिरोको कारणले अड्किनु भएको छ, कहीँ पानीको कारणले अड्किनु भएको छ, कहीँ कहीँ चाहिँ कुरा नबुझेर सुरक्षाकर्मी साथीहरूले अहिले काठमाडौँ नजाऊ भनेर पनि अड्काइदिनु भएको छ। मैले उहाँहरूलाई ल्याउनका निमित्त जबरजस्ती गरिनँ, त्यहीँ बसेर यो दुईवटा टेलिभिजनले लाइभ गरिदिएको छ हेर्नुहोस् भनेर भने। हाम्रो यो सभाका विरुद्धका लागि कहिलेकाहीँ हाम्रो उखान छ नि, मालिकको नाकमा बसेको झिङ्गा थपाउँदा मालिककै नाक काट्नेहरू। हिजो बेलुका तपाईँहरू फेसबुक चलाउने मान्छेहरूले लाखौँ लाखले फेसबुक हेर्नुभयो होला, त्यहाँ एउटा टिकटक आएको छ। त्यो टिकटकमा के आएको छ भने संसदले राजा चुन्नुपर्छ, अनि त्यो राजा विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ, श्रेष्ठ भए पनि हुन्छ भन्या छ केशर बहादुर। अनि अर्को एउटा राजभक्तले ओहो कहाँ हुन्छ पृथ्वीनारायण शाहको वंशले राजा हुनुपर्छ भनेर राजालाई चाकरी गरेर नाक काटेको छ। तपाईँहरूले हेर्नुभएको आजभन्दा 8 वर्ष अघि यो राप्रपा नामका विभिन्न पार्टीहरू खुलेको बेला एउटा पार्टीको घोषणा पत्रमा राजा संसदले चुन्नुपर्छ भनेर भनेको। म बिबिसीको अन्तर्वार्तामा सिपी मैनालीजीसँग बहस गर्न बसेको, एउटा पार्टीले त यसो भनेको छ भनेर मैले भनेको, अनि त्यो बिबिसीको मान्छेले मलाई जिस्काएर त्यसो भए विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ भनेर सोध्नु भएको, मैले हो हुन्छ भनेको। त्यसलाई टाउको पनि काटेर पुच्छर पनि काटेर बिचको त्यो जो भए पनि हुन्छ, विष्ट राजा भए पनि हुन्छ भन्यो केशर बहादुरले भनेर चाकरी गरेछन् एकचोटि राजावादी। अनि काममा बाधा राजावादीहरू नै छ, याद गर्नु। काङ्ग्रेसको त्यति राम्रो कुरा छ भर्खर सुन्नुभयो होला नि, काङ्ग्रेसको नेताको कुरा सुन्नुभयो होला नि। म यही सभाबाट कम्युनिस्टको नेताहरूलाई भन्न चाहन्छु, कोही पनि आज इमान्दार कम्युनिस्ट नेता छ यो देशमा भने एमालेका सम्पूर्ण नेतागणलाई यदि उनीहरू मदन भण्डारीलाई इमान्दारीपूर्वक मान्दछन् भने, मदन भण्डारी पछै निर्माण गरेका हुन् भने, मदन भण्डारीले त प्रत्यक्ष चुनावमा भाग लिने हो भने राजा सिर्पेश फुकालेर आऊ, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेको कुरा यो एमालेहरूले सम्झेको छैन, हामीले बिर्सेका छैनौ यो कुरा। यो एमाले व्यक्तिको बेइमान पार्टीहरूको छैन, आफ्नै नेतालाई आफ्नै नेताले भनेको कुराको गद्दारी गर्ने कार्यकर्ता कस्तो हुन्छ? अहिलेको एमाले भने त्यस्ता कार्यकर्ताको जमात हो। नेपालको राजनीतिमा स्टेट्समेन राजनीति त जिस्काउने गर्छु, मेरो परम मित्र
विपिन कोइराला जी नेपालको राजनीतिमा एउटा दुर्भाग्य कस्तो भयो उहाँको र मेरो बीचमा भने म शिक्षा मन्त्री भए उहाँ जेलमा हुनुहुन्छ म शिक्षा मन्त्री भएर जाँच लिने उहाँ जेलमा बसेर जेल बसेर जति सबैको लेखिदिने अनि कृष्णप्रसाद भट्टराईजीले यो विपिन भनेको भाइस चान्सलर अफ द जेल युनिभर्सिटी भनेर जिस गर्नुहुन्थ्यो अर्थात् जेल विश्वविद्यालयको चान्सलर हो यो भनेर जिस गर्नुहुन्थ्यो मैले यो बारम्बार अन्तर्वार्तामा भन्ने गरेको छु तपाईँहरूले सुन्नुभएको होला तर आज संयोग परे म उहाँ अगाडि नै भएको हुनाले मैले त्यो अन्तर्वार्तामा त नाम लिएको थिइनँ आज मैले यो भने त्यसरी लेखिदिएको जाँचको कापी लेखिदिएको मान्छे मध्येको एउटा प्रमुख मान्छे यो देशको प्रधानमन्त्री भएको छ हिजो याद गर्नु कुन हैसियतको र योग्यताको मान्छे छ तिनी हामीलाई थाहा छ जाँच लिने मन्त्री मै हो भाइस चान्सलर अफ द जेल युनिभर्सिटी यही हुनुहुन्छ प्रधानमन्त्री भएको एक दिनमा भोलिपल्ट पहिलो काम यो देशको सरकारले के गर्यो डेढ वर्षदेखि अदालतले नदेखेको नचिनेको मान्छे सभा समारोहमा जहाँसुकै उपस्थित भइरहेको अदालतले चाहिँ नभेटाएको हाम्रो पुलिस प्रशासनले पनि नभेटाएको मान्छे शेरबहादुर प्रधानमन्त्री भएको साँझमा तयार गरेर भोलिपल्ट बिहान 10 बजे आफै अदालतमा हाजिर भएर लामो बयान उही दिन सकेर अदालत उही दिनमा बसेर त्यो बसेको अदालतले थुन्से बस उही दिनमा सकेर 10 लाख जरिवाना धरोटी विलिङमा राखेर फेरि अदालत बसेर दिसाफ गरेर उहाँलाई रिहा गरेको पहिलो काम यो थियो सरकार अब कहाँ भ्रष्टाचार कारवाहीको माग गरेर हिँड्नु हामीले अघि नै नारा लाउँदै आयौँ भ्रष्टाचारीलाई कारवाही कारवाही देवो भागवे के भन्नुहुन्थ्यो म जङ्गे पनि गर्दिनँ जङ्गे पनि गर्दिनँ प्रधानमन्त्री भएको पहिलो काम एक नम्बरको काम यो देशमा हिजो भएको कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन अनि त्यस पछाडि क्याबिनेट बसेर अनि कोभिडलाई औषधि किन्ने काम गरेको यही हेर्नुहोस् अघि एउटा भाइ हाम्रो यहाँ भक्तपुरको भाइ राष्ट्र यो हाम्रो अभियानको केन्द्रीय अभियन्ता हो कहिलेकाहीँ कुरा नबुझेपछि झ्वाट चढ्छ नि मान्छेलाई उहाँलाई झ्वाट चढेर हेर्छ आउनु पाक्छ अघि मेरो भाइ हो काठमाडौँ भन्ने 3 जिल्ला भन्ने खोइ नेवार भन्नुभयो उहाँले नेवारले अध्यक्षता गरिरहेछ यहाँ समारोहको उसले त्यो नेवार चिनेको छैन खोइ नेवार भनेर खोइ यो नचिन्नु र खाना पाउनुको महारोग यस्तै हुन्छ अघि गोपालीजीले नेवारी नै भाषण गर्नुभयो हाम्रो साथी कराइरहेछ खोइ नेवार भनेर तपाईँहरू नेवारी भाषण गरेर सुन्यो यो यस्तो दिन दिउँसै रात पार्ने राजनीति भयो क्या हेर्नुहोस् म आज जुन घरको भित्तामा बसेर तपाईँहरूतिर फर्केर कुरा गरिराखेको छु जीवित देवीको देवता स्थान हो पृथ्वीनारायण शाहले काठमाडौँ आएपछि सबैभन्दा पहिलो काम यिनी जीवित देवताको हातबाट 5 औँलाले टिका लाएपछि अनि राज्यको थप विस्तारको काम सुरु गरे यो देशको संस्कार र संस्कृतिका लागि यो राज संस्थाले यहाँभन्दा ठुलो काम अर्को गरेको छैन हरेक राजाले यो पर्वको दिनमा इन्द्र
पवित्र जात्राको दिनमा आजसम्म चार राजगद्दीबाट हटाएको किन नहोस्। राजा ज्ञानेन्द्रले समेत इन्द्र जात्राको दिनमा जीवित देवीको हातबाट टीका लगाउन छोडेका छन्। संस्कृति जोगाउने भनेको यसरी उयो दरबार जो भनेको छ यो पृथ्वीनारायण शाहको स्थायीको दरबार होइन, यो काठमाडौँको स्थायीको दरबार। आफ्नो देशको संस्कृतिलाई जोगाउनु, आफ्नो देशको संस्कृतिको मूल्य मान्यता राख्नु भनेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा लेखा कुरा यही। यहाँ आएर गोर्खाको घर बनाएको भए चिप्पन हुन्थ्यो होला त्यति बेला, तर यहाँ आएर नेवारी संस्कृतिकै भवन बनाएको पृथ्वीनारायण शाह। हेर्नुहोस् आज आफ्नो देशको संस्कृति मूल्य मान्यता भत्काउनको निमित्त भएको कुरालाई मास्ने, बिगार्ने, नाच्ने, पड्काउने, काट्ने, मार्ने, सत्यानाश गर्नेको नाम राजनीति बनाएर साढे 200 वर्ष अगाडि युरोपमा तपाईँको चाहिँ औद्योगिक क्रान्ति हुँदाखेरि उद्योगपतिले मजदुरले शोषण गरे भनेर त्यो उद्योग पनि मास्नुपर्छ, संसारको राज्य पनि मास्नुपर्छ, वेदरिङ अवे अफ स्टेट भन्छ त्यसलाई, त्यो पनि मास्नुपर्छ भनेर एउटा अँध्यारो बिजुली नभएको कोठामा 7 पेजको दास क्यापिटल लेखेको कार्ल मार्क्स भन्ने मान्छे त्यो पढ्या भरमा भएको कुरा मास्नुपर्छ, अर्को कुरा ल्याउनु पर्छ, अर्को कुरा सोध्न आउँछ भनेर गाउँ गाउँमा दुःखले बनाएको झोलिङ्गे पुल काटिदियो माओवादीले। झोलिङ्गे पुल काटेपछि मोटर जाने पुल बनाए भए त राम्रै हुन्थ्यो। गाउँ गाउँको स्वास्थ्य चौकी पड्कायो माओवादीले, स्वास्थ्य चौकी पड्काएपछि ठुलो अस्पताल बनाए भए त राम्रै हुन्थ्यो। मान्छेको खराबाली तर 3 घन्टा 4 घन्टा ओह्रालो ओर्लिएर एक पाथी मकै पिनेर लिएर आएको पिठो आधा रातमा लुटेर खाएर बच्चा भोलि भोकै पार्यो माओवादीले। कसको अधिनायकत्व पनि यो व्यवस्थाको परिवर्तन हो। आज 31 वर्ष भयो यो परिवर्तन भयो, 30-30 वर्षको पञ्चायतले यसो गर्यो उसो गरेको कथा सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। आज 31 वर्षको शासनले के लिएर, मैले हिजो छाडी अस्ति मात्रै एउटा यो पत्रकार भाइलाई अन्तर्वार्ता दिए, मेरो घर अगाडि एउटा छिटो बस्छ कुल्ली काम गर्छ त्यो भाइ, माओवादी कालमा बर्दियाबाट 1 बोरा पैसा लुटेको पैसा बोकेर मासतिर 7 दिन हिँडेर गएको रहेछ, त्यो पैसाको बोरा बोकेर ढाडभरि फोका उठेर घाइतेर घाउ भएको रहेछ उसको। मलाई लागेर यी चाहिँ मेरो ढाड हेर्नुहोस् त, पैसा बोकेर मेरो घाउ भएको, पैसा मैले कसलाई दिएँ, त्यो पैसा लिने कहाँ सातोले 7 स्टार 5 स्टारमा पुगेको मेरो हालत झाका थिए, ऊ अहिले बालुवा चालेर सिमेन्टी बोकेर बसिरहेछ बिचरा मेरो घरको छेउमा, माओवादीको पैसा बोक्ने मान्छे। यतिसम्मको अन्याय, अत्याचार र लुटेर तपाईँहरू सबैलाई थाहा छ देशमा 96 ब्याङ्क लुटिएको छ। अब आनन्द भयो भन्नुलाई ब्याङ्क लुटिया छ भनेर, ब्याङ्क लुट्यो भने के, तपाईँले मेहनत गरेर तपाईँले परिश्रम गरेर तपाईँका भाइ छोराले कहाँ कहाँ 50 डिग्रीको गर्मीमा कमाएर पठाएको राख्या पैसा लुट्या होइन भने त्यो पैसा कहाँबाट आयो, त्यसको हिसाब चाहिँदैन, त्यसको हिसाब बुझाउनु पर्दैन। राष्ट्रिय शक्ति नेपालले यो 96 लुटिएको बैङ्कको हिसाब लिएरै उनीहरूले भन्थे नि राजाले सम्पत्ति लुटिया छ स्विस ब्याङ्कमा राखेको छ, लिएर आऊ त भइहाल्यो कसले नल्याऊ भने, राजा रानीको स्विस ब्याङ्कमा कति पैसा छ नेपाली जनता हेर्नलाई कुरेर बसेका थिए बाबा 25-30 वर्ष भयो खोइ त्यो पैसा। आज पनि बरु हालसाल एउटा समाचार आएको छ,
एक वर्ष में कति खरब को गोबर रहे पैसा तो पैसा कस को राजा को हो रानी को हो या माओवादी को हो कस को इसको हिसाब भी नबुझे इसको करना पाला याद कर हिसाब नबुझाएर सुख पाइदे यो माओवादीलाई मात्रै लागू हुने कुरा होइन सबैलाई लागू हुन्छ सबैलाई लागू हुन्छ राजनीतिमा विशेष गरी यस्तो हिसाब ढङ्ग नबुझाइ सुखै छ हिसाब बुझाउँदा बुझाउँदा यो देशमा त कानुन त्यसो भएर हटाएको हो कि क्या हो झन्ड्याउने कानुन आजभोलि चर्चा चलेको छ फाँसी दिने कानुन फेरि ल्याउनु पर्छ भनेर लिडको लाउने भनेको छ बारी जोतेपछि डल्ला डुल्ली हुन्छ त्यो डल्लामाथि मकै रोपेर पनि फल्दैन कोदो रोपेर पनि फल्दैन धान रोप्ने त कुरै भयो हलो जोतिसकेपछि एकपटक त्यो गरुङ्गो काठ तेर्स्याएर गोरुलाई बेसरी पुछर्ने माटेर दौडाएर त्यो डल्ला फोरेपछि मात्रै अनि बल्ल रोप्न पाइन्छ अब सरकार आएको छ यी डेढ वर्षमा आगो आठै दिनमा यस्तो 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 क्रान्तिकारी काम गर्ने सरकार मैले अघि नै भनिहालेँ यस्तो सरकारले भ्रष्टाचार अन्त गर्छ भनेर कोही पत्याउँछ यस्तो सरकारले अझ धम्की लगाएर पनि गर्छ हिजो मैले त्यो फेसबुकमा हेरेँ लु हामी आन्दोलनकारीलाई साह्रै हेर्ने भए हामी यति यस्तो दिन हेर्ने हो देखा जाएगा भनेर धम्की लागेको छ एकजना सोनाम धन्यवादले यो कसलाई धम्की लागेको होला कसलाई धम्की लागेको होला लुच्चा लफङ्गालाई होला बहादुर त यस्तो धम्कीबाट तर्सिँदैन कोही बहादुर यस्तो धम्कीबाट तर्सिँदैन काठमाडौँका जनता ले अब खोल्न पर्यो आँखा मैले एकपल्ट थानकोटको आमसभामा भने त्यो चाहिँ नि बडो भाइरल भएको छ झी नेवा त मेपिन्सा न्याजी यासा मालका ढाइपी त्यो भन्दा बुझ्नुभयो हामी नेवारहरू कस्तो भने जसले जे गरे नि भैगो भैगो भन्छ नि भैगो भैगो भन्दा भन्दा यस्तो सत्यानाश भइसक्यो अब उपरान्त भैगो नबन्नुहोस् काठमाडौँका गुठियार उठिया जस्तो गरी उठ्नुहोस् काठमाडौँका इन्द्रजात्रामाथि हमला गरे बेला काउवा भनेर त्यो नोल बोकेर